एन्टोरियर पोस्टेरियर एन्ड पोस्टेरियर इन्फेरियर एन्ड राइट एन्ड लेफ्ट हाल्फ्स। अब हामीका कर्नल प्लेन हामी लेखेको छ यहाँ छ कर्नल के छ हामीलाई इन्फेरियर एन्ड पोस्टेरियर। अब एन्टोरियर एन्ड पोस्टेरियर कहाँ छ त ए बी नम्बर अप्सन इज करेक्ट। अब हामीको सुपेरियर इन्फेरियर के भयो त सुपेरियर इन्फेरियर भनेको हामीको एक्जियल प्लेन के भयो एक्जियल प्लेन। अनि त्यसपछि हामीको राइट एन्ड हाल्फ्स के भयो त सजाइटल प्लेन। और यो पोस्टेरियर इन्फेरियर भयो भएन। अब नेक्स्टमा के छ भने व्हिच अफ द फ्लोइङ इज द एंगल डिक्रिज के हो एंगल डिक्रिज। अब हामीलाई अप्सनमा एक्सटेन्सन, बी नम्बरमा एब्डक्सन, सी नम्बरमा फ्लेक्सन, डी नम्बरमा रोटेसन। अब हामीको सबैभन्दा के हो एंगल डिक्रिजको लागि के भनिन्छ भने सबै पहिला हामीलाई जानुपर्छ डिक्रिज इन्क्रिज के हो त एक्सटेन्सन भन्नाले हामीलाई इन्क्रिज जनाइन्छ के एंगल इन्क्रिज। अब एब्डक्सन के हो एब्डक्सन डी आएछ बी डी आएछ त यो भनेको वे फ्रम द मिड लाइन भयो के हो मिड लाइन वे फ्रम द मिड लाइन। यदि हामीलाई यही सोधिदियो भने एडक्सन एडिडी सोध्छ एडक्सन सोध्लान भनेको टुवर्ड्स भनिन्छ के बीचमा हामीको टुवर्ड्स भनिन्छ सेम छ टुवर्ड्स भनिन्छ। अब फ्लेक्सन के भयो त एक्सटेन्सन भयो त फ्लेक्सन के भयो त यो भयो डिक्रिज रोटेसन त रोटेसन हो। अब हामीलाई फ्लेक्सनको एन्सर के भयो एंगल इज डिक्रिज भनेको फ्लेक्सन। दोस्रो के हो लेंथ अफ एक्वेटिक मीटर्स इज के हो एक्वेटिक मीटर्स के हो लेंथ सोधेको छ के त यो एक्वेटिक मीटर्स 24 mm हुन्छ के 24 mm। अब आयो क्रिस्टगिलिया यो सबै के परेछ हामीको क्रिस्टगिलिया स्कलमा परेल छ के स्कलको लागि हो। अब स्कलको लागि क्रिस्टगिलिया सोधेको छ भने हामीलाई के एन्सर हुन्छ यसको के हुन्छ त्यसको क्रिस्टगिलिया के हुन्छ। क्वेशन नम्बर 4 क्रिस्टगिलिया इज क्रेस्ट अन। हामीलाई क्रिस्टगिलिया भन्नाले स्कलमा हुन्छ के सबै स्कलमा हुन्छ फ्रन्टल ओस्पिटल इथमाइडल स्पोनाइडल सबै क्रानियल बन हो के सबै हो क्रानियल बन हो। हामीलाई क्रानियल बल कति ऊंचा हुन्छ क्रानियल बन हामीलाई 8 वटा हुन्छ त्यसै 8 मध्ये क्रिस्टगिलिया भनेको छ के क्रिस्टगिलिया जहिले पनि हामीलाई के हुन्छन् इथमाइडलमा हुन्छ के इथमाइडल। अब आयो हामीको क्वेशन नम्बर 5 bifurcation of the ट्राकिया पूछेको के इज द एट द लेभल अफ ट्राकिया। हामीलाई ट्राकिया कहाँ हुन्छ त्यसमा हेर्नुस् अप्सन नम्बर 8 मा थर्ड थोरासिस भेटेब्रा, बी नम्बरमा फिफ्थ थोरासिस भेटेब्रा, सी नम्बरमा फोर्थ लम्बर भेटेब्रा सोधेको लम्बर भेटेब्रा, डी नम्बरमा हामीको थोरासिस सेम क्वेशन आएछ लम्बर एन्ड थोरासिस। जहिले पनि हामीको ट्राकिया टीबाट चालु गरेको छ के टीबाट त्यही भएर थोरासिस हुन्छ। यदि हामीलाई त्यसमा एब्डोमिनल सोधियो भने एब्डोमिनल सोधियो भने के हुन्छ लम्बर हुन्छ एब्डोमिनलको लम्बर हुन्छ भयो। अब हामीलाई त्यही सेम क्वेशन आएछ के हामीलाई यो धेरै इम्पोर्टेन्ट क्वेशन हो दुईटै। अब आयो हामीलाई क्वेशन नम्बर 6 कमन कोर्कोइड आर्टरी अफ ब्रिफिकेसन अफ एट द लेभल अफ सेम क्वेशन एट द लेभल। अब के पूछेको कमन कोर्कोइड हामीको कमन कोर्कोइड कहाँ हुन्छ घाँटीमा हुन्छ के हामीको नेकमा हुन्छ। अब नेकको हामीलाई क्वेशन अप्सन दिएको छ C7 मा C8 मा C4 मा L4 मा नझुक्ने के केही नझुक्ने। यदि यसमा C4 दिएछ T4 दिएछ त त्यो के भयो भने C4 भयो। अब हामीलाई द वेट अफ द प्युटरी ग्ल्यान्ड हामीले पढेछौँ नि प्युटरी ग्ल्यान्डको कति हुन्छ वेट। हामीलाई प्युटरी ग्ल्यान्ड के हो हामीको सबैभन्दा स्मलेस्ट ग्ल्यान्ड प्युटरी ग्ल्यान्ड इज स्मलेस्ट ग्ल्यान्ड यसको वेट कति हुन्छन् प्युटरी लार्जेस्ट ग्ल्यान्ड इज सब ल स्मलेस्ट ग्ल्यान्डको हामीको कति हुन्छन् 0.5 ग्राम। अब पूछेको के हो डेन्टिया न्युक्लियस इज द पार्ट अफ। अब हामीलाई पढेछौँ हामीलाई 3वटा पार्ट हुन्छ पोन्स मेडुला सेरेब्रम के हुन्छन् ब्रेनको पार्ट हुन्छन्। अब हामीलाई पोन्स मेडुला एन्ड सेरेब्रम के हुन्छन् पोन्स मेडुला एन्ड सेरेब्रम त हामीलाई के हुन्छन् त्यसमा डेन्टिया न्युक्लियस सोधेको हो। डेन्टिया न्युक्लियाको लागि हामीलाई के हुन्छन् सेरेब्रम एन्सर हुन्छ।
अब हामीलाई के एउटा अब क्वेसन 9 नम्बर अल्ट्रासाउन्ड रिक्वायर्ड टु ट्रेभल। अबदेखि हेर्नु राम्रो क्वेसन आएको छ के यो हामीलाई के हुन्छन् इलेक्ट्रोम्याग्नेटिक को लागि हो रेडिएसन इएमआर को लागि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन को लागि हो क्वेसन अल्ट्रासाउन्ड रिक्वायर्ड टु ट्रेभल। अब अल्ट्रासाउन्ड के हो हामीको अल्ट्रासाउन्ड भिडियो एक्सरे हामीहरू गरिन्छ के यसको लागि मिडियमको भेकम हुन्छ हामीलाई के हुन्छन् एकदम मिडियम हुन्छ के भेकम हुँदैन। फेरि हामीलाई एक्सरे को लागि हुन्छ रेडिएसन को लागि हुन्छन् इएमआर को लागि हुन्छ रेडिएसन को लागि त हामीलाई के हुन्छन् यो हुन्छ भेकम। तर यसको एन्सर के भयो त हामीलाई यो भयो मिडियम। अब प्रोटोन के हो हामीहरूलाई के न्युक्लियस एउटा बनाउने एउटा न्युक्लियसमा के हुन्छन् हामीलाई न्युक्लियस घुमेको हुन्छन्। अब यसको भित्र के हुन्छन् यसमा इलेक्ट्रोन हुन्छन् यसमा न्युट्रोन एन्ड प्रोटोन एन्ड न्युट्रोन पोजिटिभ एन्ड नेगेटिभ यो नेगेटिभ चार्ज हुन्छन् पुरै चार्जलेस हुन्छन्। त हामीलाई प्रोटोन दिएको छ के चार्जलेस के हो हामीलाई न्युट्रोन नेगेटिभ के भयो भने हामीलाई के भयो इलेक्ट्रोन के भयो यदि इलेक्ट्रोन सोधेमा यो भयो पोजिटिभ सोधेको भनेको प्रोटोन एन्सर इज करेक्ट। आइसोटोप्स आर एलिमेन्ट्स व्हिच ह्याभ अब हेर्नु धेरै इम्पोर्टेन्ट क्वेसन हो धेरै सोधिएको हो यो लाइसेन्सको लागि हो के लाइसेन्सको लागि धेरै इम्पोर्टेन्ट क्वेसन हो। अब हामीलाई अप्सन राम्रोसँग हेर्नुपर्छ डिफ्रेन्ट एटोमिक नम्बर एन्ड सेम मास नम्बर डिफ्रेन्ट एटोमिक नम्बर एन्ड सेम मास नम्बर सेम एटोमिक नम्बर एन्ड सेम मास नम्बर सेम एटोमिक नम्बर एन्ड डिफ्रेन्ट मास नम्बर एन्ड डिफ्रेन्ट एटोमिक नम्बर बट सेम नम्बर अफ न्युट्रोन। अब हेर्नु धेरै इम्पोर्टेन्ट हो क्वेसन। अब आइसोटप्स पुजे हामीलाई कतिवटा हुन्छन् पहिला आइसोटप्स हुन्छन् आइसोबार्स आइसोमर्स एन्ड आइसोटोन्स। अब हेर्नु आइसोटोप भन्नाले हामीलाई सेम एटोमिक नम्बर एन्ड डिफ्रेन्ट मास नम्बर सोधेको छ सेम एटोमिक नम्बर एन्ड डिफ्रेन्ट मास नम्बर सेम एटोमिक नम्बर एन्ड डिफ्रेन्ट मास नम्बर यसको एन्सर इज यो। त यो के भयो आइसोबार्स भयो के भयो यो आइसोबार यो भयो सेम छ त आइसोमर्स यो के भयो भनेला त हामीलाई सेम न्युट्रोन दिएको छ न्युट्रोन आइसोटोन्स। ल अब नेक्स्ट हामीलाई आयो क्वेसन राम्रो क्वेसन आएछ फेरि द युनिट अफ द मेजरमेन्ट अफ द इलेक्ट्रोन इनर्जी सोधेको छ धेरै इजी छ के इलेक्ट्रोन इनर्जी हामीलाई के हुन्छन् इलेक्ट्रोन भोल्ट हुन्छन् एम्पियर ल मिली एम्पियरको भयो त स्मल करेन्ट भयो किलो भोल्ट त किलो। ल द युजुअल थिकनेस अफ रेडियोग्राफी फिल्म वाओ यो मस्त छ के क्वेसन यो क्वेसन हामीलाई धेरै इम्पोर्टेन्ट क्वेसन छ के यो लाइसेन्सको लागि लोकसेवाको लागि धेरै इम्पोर्टेन्ट क्वेसन छ यो यसको हेर्नु अब 0.05 mm 0.25 हामीहरूलाई कति हुन्छ त सिधै सबैलाई थाहा हुनु पर्यो किनकि यो बुकमा सबै दिएको छ राइटरहरूले पनि दिएको छ व्हिच इज नट मेटेरियल युज्ड इन द बेस अफ द एक्सरे फिल्म। ल बेस यो त धेरै इम्पोर्टेन्ट अब बेसमा हामीलाई के हुन्छन् यो सबै हुन्छ कि सेलुलर ट्राइसेट हुन्छ पोलिस्टर हुन्छ नाइट्रोसिटी हुन्छ। अब यसमा के हुँदैन त कार्डबोर्ड हुँदैन। ल नेक्स्ट 15 नम्बर सेप लाइट डिस्टेन्स फ्रम द प्रोसेसिङ अफ द ट्याङ्क सुड बी नट बी लेस द्यान। ल कति हुनु परेन यो भन्दा बढी भयो भने त सेप लाइट हामीको डिस्टेन्स कति हुनु प्रोसेसिङ ट्याङ्कको लागि कति राम्रो हुनु पर्यो लेस द्यान हामीलाई 1.2 को मिटरमा हुनु पर्यो कति हुनु पर्यो 1.2 को मिटरमा हुनु पर्यो। ल इमेज रेस्पेक्टर अब सीआर मा सोधेको के धेरै हुन्छ हामीलाई धेरै पीएसपी हुन्छन् के हुन्छ त हामीलाई डाइरेक्ट इन्डाइरेक्ट पनि हुन्छ त ल सीआर छ त सीआर मा के हुन्छन् हामीको फोस्फर प्लेट हुन्छन् पीएसपी को अर्थ के भयो फोस्फर स्मोल्टिङ फोस्फर के भयो फोस्फर प्लेट सोधेको प्लेट एन्सर इज करेक्ट। अब सोधेको छ एमोर्फन सिलिकन यो इज अ भेरी इम्पोर्टेन्ट क्वेसन यदि सोधेमा त्यसको लागि हामीलाई के हुन्छन् डाइरेक्ट हुन्छन् के डाइरेक्ट डीआर हुन्छन् यो सिलिकन टिएम टिप्स सोधे भने इनडाइरेक्ट
इन्डाइरेक्ट डिआर भयो। यति सिम्पल क्वेसन। अब आयो हामीलाई 17 नम्बर क्वेसन। कति? 17 नम्बर। व्हिच अफ द फ्लोइङ इज रेस्पोन्सिबल फर द क्रिएटिङ द कन्डिसन फर द कन्ट्रास्ट अन द इमेज। ल धेरै इम्पोर्टेन्ट, यो त सबै हामीलाई रेडिएसनमा पढेको होला। कुन कुन हुन्छन्? फर्स्टमा हुन्छन् कोहेरेन्ट स्क्याटरिङ, दोस्रो नम्बरमा कम्पटम, तेस्रो नम्बरमा के हुन्छन्? फोटो इलेक्ट्रिक। यो धेरै इम्पोर्टेन्ट हुन्छ के फोटो इलेक्ट्रिक इफेक्ट। 4 नम्बरमा पेयर प्रोडक्सन के हुन्छन्? पेयर प्रोडक्सन। 5 नम्बरमा के हुन्छन्? फोटो डिसइन्टिग्रेसन के हुन्छ? फोटो डिसइन्टिग्रेसन। ल कोहेरेन्ट त हामीलाई थाहै छ। कम्पटम के हो? ल सबैभन्दा इमेज हामीलाई इमेज फर्मेसन कन्ट्रास्ट लिएर कुन गर्छ? इमेज फर्मेसन फोटो इलेक्ट्रिक गर्छ के फोटो इलेक्ट्रिक गर्छ के फोटो इलेक्ट्रिक। ल कन्ट्रास्टैको सोधेको छ। कन्ट्रास्ट अफ अन द इमेज भनेको फोटो इलेक्ट्रिक भयो। यो त रोल हुँदैन के फोटो डिसइन्टिग्रेसन रोल हुँदैन। पेयर प्रोडक्सन के को लागि हुन्छ? ल एउटा सिम्पल क्वेसन यही छ। पेयर प्रोडक्सन यदि आएमा क्वेसन के हुन्छ भनेलाई यसको कति मेगा इलेक्ट्रोन भोल्ट हुन्छन्? त 1.02 मेगा इलेक्ट्रोन भोल्ट। सिंगलमा कति हुन्छन् भन? सिंगलमा कति हुन्छन्? 0.51 मेगा इलेक्ट्रोन भोल्ट। एउटा अझै सिंगल हुन्छन् 0.51 मेगा इलेक्ट्रोन भोल्ट। दुईटालाई जोडेर कति पुग्यो हामीलाई? 1.7। यो भिभिआई क्वेसन के भिभिआई, तर यसको एन्सर के हुन्छ? यो हुन्छ के 17 नम्बर। ल नेक्स्टमा जाने है। नेक्स्ट पेपरमा जाने हामीलाई क्वेसन नम्बर अब 18 मा के भयो? 18। ल अब 18 नम्बरको क्वेसन हामीको सेटेको हो। 18 देखि हामीलाई कतिसम्म छ भनेर? 33 सम्म छ यसको। ल यतिको 33 नम्बर छ। ल 18 व्हिच अफ द फ्लोइङ इज किमोजल स्ट्रक्चर। धेरै इम्पोर्टेन्ट क्वेसन यो पनि हो के। किमोजल भनेको के हो? किमोजल सबैभन्दा राम्रोसँग बुझ्नुपर्छ। कति पेयर हुन्छ, कति हुन्छन्, सबै किमोजलको लागि हुन्छ। अब हामीको पेरिएटल के भयो? सबैभन्दा जान्ने हामीलाई के सजाइटल के हो? सजाइटल स्ट्रक्चर, कोर्नल स्ट्रक्चर। अब किमोजल हुन्छ, एउटा हुन्छन् ल्याम्बोइडल हुन्छन् के ल्याम्बोइडल। अब ल सजाइटल के हो भने पेरिएटल हुन्छ के पेरिएटल। कोर्नल के हो? प्रिएटल एंड फ्रंटल। किमोजल के हो? प्रिएटल एंड टेम्पोरल। एंड ल्याम्बोइडल के हो? प्रिएटल एंड ओसिट। किमोजल हाँ टेम्पोरल। यो ओसिपिटल हुन्छ। ल अब सोधेको छ के किमोजल, त्यो हामीको टेम्पोरल कहाँ छ? खोज त, यहाँ छ के यहाँ। ल अब यसमा पनि सोच छ लभ कति हुन्छ के हुन्छ? यसमा 1 हुन्छन्। यसमा 2 हुन्छ। धेरै इम्पोर्टेन्ट क्वेसन के धेरै। ल अब आयो हामीलाई 19 नम्बर क्वेसन। 19 नम्बरमा के हो? ल 19 नम्बर व्हिच अफ द फ्लोइङ इज इन्ट्रा लोवर इक्वेसन। ल हामीहरूको लाइसेन्समा मलाई कब लाइसेन्स दिएको थिएँ? 2080 मा दिएको थिएँ लाइसेन्स। मेरो फर्स्ट एटेम्प्ट थियो के लाइसेन्सको फर्स्ट एटेम्प्टमा नाम निकालेको थिएँ। ल यो फर्स्ट एटेम्प्टमा लाइसेन्समा फर्स्ट नम्बरमा क्वेसन आएको थियो के 1 नम्बरमा मेरोमा नै आएको थियो यो क्वेसन। ल फर्स्ट नम्बरमा आएको थियो यो क्वेसन। धेरै इम्पोर्टेन्ट क्वेसन हो। इन्ट्रा लोबर इफ्युजन एन्ड मिडुला क्लफ्स सोधेको थियो। मिडुला क्लफ्स दिएको। यसमा एउटा अझै क्वेसन सोध्छ एपाइकल रिजन। एपाइकल सोध्छ। ल यो एपाइकल रिजन पनि सोध्छ। एपाइकल दिएको छ भ्यू तर रिजन हो कि। अब सोधेको छ इन्ट्रा लोबर इफ्युजन। इन्ट्रा लोबर के हामीको डेक्वाइटस हेर्नु। एपाइकल त एपाइकल हो। एपाइकलका यदि एङ्गल सोधेमा कति हुन्छ? 25 डिग्री सेफाल्ड हुन्छ के सेफाल्ड एङ्गल सोध्छ। ल डेक्वाइटस के हो? हामीहरूलाई वाटरको रिलेटेड हो के वाटरको हुन्छ। जैसे फ्लुइड भयो, एयर भयो। ल फ्लुइड भएमा के हुन्छ? हामीको डाउन हुन्छ अफ हुन्छ? डाउन हुन्छ। एयर भएमा के हुन्छ? अफ हुन्छ। लोडेड भ्यू दे। ल यसको एन्सर के भयो? लोडेड भ्यू। चेस्ट त पी भ्यूमा हामीलाई सबै थाहा छ। एन्टेरियर कति हुनु पर्यो, पोस्टेरियर कति हुनु पर्यो? एन्टेरियर जहिले पनि हामीलाई 6 हुन्छ। ल पोस्टेरियर कति हुन्छ? हामीको 8 देखि 10 अथवा स्पेशली 10 हेर्नु हुन्छ। ल अब 20 नम्बर क्वेसन। वाट इज द एङ्गल अफ ककिक्स एक्जामिनेसन। धेरै इम्पोर्टेन्ट लोकसेवामा पनि सोधेको यो क्वेसन हो। लोकसेवा पनि सोधेको हो क्वेसन। अब लोकसेवाको लागि हामीले ककिक्स धेरै झुकी आएको क्वेसन हुन्छ के
अप्सन साफ सेम यस्तै यस्तै दिइहाल्छ के। अब हेर्नु न त के हुन्छ, ककिक्सलाई हामीलाई सेपालिक पनि भनिन्छन्, अरू के भनिन्छ हामीको के भनिन्छ ल सेपालीलाई क्यारानेल भनिन्छ, क्यारानेलै पनि भनिन्छ। सेपालीलाई के भनिन्छ, क्यारानेल पनि झुक्याइदिन्छ क्वेसन कहिले पनि। काउडालाई काउडली पनि भनिन्छ के, काउडेली काउडेड। ल यो भयो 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 यसको एन्सर के हुन्छ, ककिक्सलाई। ककिक्स कहाँ हुन्छ, हामीहरूको पेल्भिक्स एरियामा हुन्छ। पेल्भिक्स एरियाको ककिक्स, पेल्भिक्स एरियाको कहाँ हुन्छ ककिक्स, हामीलाई पढेको हुन्छ नि, हामी स्पाइनमा पढेको हुन्छ नि, स्पाइनको लास्ट सेक्रम एन्ड ककिक्स। यो भयो यसको एन्सर 15 डिग्री काउडेड आउट काउन्डली। वाट इज द नम्बर अफ द क्यारानेल बल। ल यति इजी क्वेसन भर्खर जस्ट म अघि पछिल्लो लेक्चरमा दिएको थियो। क्यारानेल बलको हामीले के हुन्छ, फ्रन्टल कहाँ हुन्छन्, फ्रन्टल, पेरिएटल, टेम्पोरल, ओसिपिटल, इथमोइडल, स्पोनाइड बताएको थियो कि थिएन। ल बताएको थियो त के हुन्छ क्यारानेल बलको हामीलाई 8 हुन्छ नि एन्सर। ल वाट इज द नम्बर अफ द पिएच ह्युमन ब्लड। ल अब यति इजी क्वेसन आयो, सबैजनालाई थाहा हुनु पर्यो। के हुन्छ त भन्नु, भन 7.2। ल वाट इज द एप्रोक्सिमेट वेट अफ द ह्युमन हार्ट। अब ल ह्युमन हार्टको हामीलाई कति हुन्छ, भला हामीलाई प्युटरी ग्ल्यान्डको हामीको वेट पढेको थियो, कति थियो, प्युटरी ग्ल्यान्डको कति थियो, 0.5 ग्राम थियो। त भने यसको कति हुन्छ ग्राम, हेर 250, 300, 350, 450, 300, यति कति हुन्छ, 250 लेखे 350 गलत। एन्सर ए इज करेक्ट। वेयर आर प्रोड्युस द आरबिसी। आरबिसी हामीको के हुन्छ, रेड ब्लड सेल काउन्ट। ल लिभर होइन, हार्ट पनि होइन, बोन मेरो हुन्छ। कहाँ हुन्छ, बोन मेरो हुन्छ, बोन मेरोमा बनाउँछ के, टेन्डन। ल यो इज भेरी इम्पोर्टेन्ट, यो पनि लाइसेन्सको लागि क्वेसन हो, धेरै इजी छ तर लाइसेन्सको लागि हो क्वेसन। यस्तै क्वेसन सोध्छ क्या, धेरै हार्डली सोध्दैन, मैले दिएको छु, खास हेर्दै जाने गर्दै जाने। सम्ममा सिलेबस हाली दिएछु, 20% 30% कहाँ सोध्छ, टेके एनाटोमीमा 10-20% सोध्छ, पशुजन टेक्निकमा 20%। ल टेन्डन के हो, मसल टु मसल के हो, यो त होइन, केही होइन, मसल टु मसल त हुँदैन। ल यो बोन टु बोन अट्याच के हुन्छ, ल लिगामेन्ट हुन्छ। के हुन्छ, लिगामेन्ट। ल बोन टु मसल के हुन्छ त भने, बोन टु मसल इज टेन्डन। यो पनि एउटा अझै क्वेसन सोध्छ टेक्निकको लागि, बेस्ट एन्सर इज द, एउटा सोध्छ स्प्रेन, एउटा सोध्छ स्ट्रेन। स्ट्रेन के हो त, स्ट्रेन टी आएछ, टी को लागि हामीको लागि टेन्डन, टेन्डनको लागि ओके, स्प्रेन स्ट्रेन। यो टेन्डन बेस्ट एन्सर इज यो टेन्डन। योलाई राम्रोसँग हेर्ने, स्ट्रेन टी आएछ नि, टी त त्यसलाई टेन्डन भनिदिने के भयो। ल नेक्स्ट 26। अब हु इज द डिस्कभर अफ द एक्सरे। यो त धेरै इम्पोर्टेन्ट, हामी लोकसभामा पनि म लोकसभा दिए थिएँ बागमतीमा, त्यो पनि सोधेको थियो, धेरै इम्पोर्टेन्ट क्वेसन। ल यसमा के हुन्छ, सर आइज्याक न्युटन, सर डब्ल्युसी रोन्जेन्ट एन्ड ब्रिकब्याट एन्ड टन्सली। ल त्यसको एक्सरे डिस्कभर कसले गरेको हो त, सर डब्ल्युसी रोन्जेन्ट। यो त सबै रेडियोग्राफरलाई थाहा हुनु नै पर्ने के, थाहा हुनुपर्ने। यो हामीलाई कतिमा डिस्कभर गरेको थियो, 1895 नोभेम्बर 8 मा। यो धेरै इम्पोर्टेन्ट छ कि, यो पनि सोधिन्छ, 1895 पनि कहिलेकाहीँ सोधिन्छ, नोभेम्बर 8 पनि सोधिन्छ, तर यो याद राख्ने, यसको एन्सर हुन्छ करेक्ट बी हुन्छ। ल वाट इज द इफेक्ट इनर्जी, के हुन्छ, वाट इज द इफेक्ट इनर्जी अफ द के क्यारेक्टरिस्टिक्स एक्सरे अफ टङ्गस्टन। ल टङ्गस्टनको लागि म सबै भनिदिन्छु, म राखेछु पनि लेक्चरमा राखेछु, तर यो मलाई थाहा छ कि तपाईँहरूले बुझ्न सक्दैन कि यो के हो। हामीलाई के सेल हो, के सेल हामीले पढ्नुपर्छ, के सेल सी सेल के हो, तर त्यो टङ्गस्टनको लागि हामीले कति हुनु पर्यो, 69 हुनु पर्यो किलो इलेक्ट्रोन भोल्ट। ल द प्रोडक्सन अफ इलेक्ट्रोन्स बाई द एप्लिकेसन अफ हिट। वाउ धेरै इम्पोर्टेन्ट। फिलामेन्ट सोध्दैछ, फिलामेन्टको लागि के हुन्छन्, फिलामेन्टको लागि के हुन्छ भाइ, त फिलामेन्टको लागि हामीलाई फिलामेन्ट एन्सर हुन्छ। ल यदि सोधेमा द प्रोडक्सन अफ इलेक्ट्रोन बाई द एप्लिकेसन अफ हिट नसोधेर फोटो सोध्योमा के हुन्छ, फोटो इमेसन हुन्छ, के हुन्छ एन्सर इज फिलामेन्ट। त्यो त फिलामेन्ट होइन, गलत। त्यसको हुन्छ के हुन्छन्, फोटो इमेसन के हो, फोटो इमेसन एन्ड त्यही हो, ठिक छ। फिलामेन्ट अब यसमा दिएछ त लेखिदिने, तर फोटो इमेसन के हो, फोटो इमेसनको लागि फोटो इमेसन हुन्छ नि, फोटोको लागि फोटो इमेसन हुन्छ के इलेक्ट्रोन। ल
अब यो धेरै इम्पोर्टेन्ट क्वेसन आएको छ। यो फिलामेन्ट दिएको छ त फिलामेन्ट दिने, अप्सनमा दिएछ भने यही नलेखिदिने, तर दिए छैन भने इलेक्ट्रो हुन्छ, इलेक्ट्रोफिकेसन यो भयो। फोटो इमेसन हुन्छ के, फोटो इमेसन हुन्छ, त्यसको हुन्छ फोटो इमेसन। वाट इज द एटोमिक नम्बर अफ, अब ल सोच, धेरै इम्पोर्टेन्ट क्वेसन यो पनि हो लाइसेन्सको लागि याद राख्ने, इम्पोर्टेन्ट हो के। यो टङ्स्टन कति हुन्छ एटोमिक नम्बर भन त सबैजना, टङ्स्टन कति हुन्छ? भर्खर हामीले के सोधेको छु, एटोमिक नम्बर सोधेको छ 74 हुन्छ। के हुन्छ? 74 हुन्छ। रेहेनियमको कति हुन्छ भाइ? 75 हुन्छ। ल त्यस्तै गरी मोलिबेडनम, रोडियम, यो के हो त मेमोग्राफीमा पाइन्छ के, मेमोग्राफीमा पाइन्छ। यो मेमोग्राफीको लागि हामी मोलिबेडनम के युज गरिन्छ? 20 युज गरिन्छ, एटोमिक नम्बर हो। यसमा के हुन्छन्, जब 20 भयो त यसमा 3 हुनु पर्यो, 23 भयो। आयोडिन के हो? आयोडिन हामीलाई आयोडिन के हो त 53, यो के हुन्छ 56। ल लिड के भयो त 82 भयो, लिडको एटोमिक नम्बर कति हो? 82। ल जब 82 भयो त यो के भयो? 83। ल गेल्डन फेरि 83 भयो, 83 से 84 आउँदैन के, गेल्डोनियमको हामीको गेल्डोनियम 64 यो हामी पढेछौँ एमआरआई पढेछौँ नि, त्यो एमआरआईको लागि हो। म हालिदिन्छु के, फलो सब्सक्राइब गरिदिनु होला है के, म लाइन बाई लाइन भिडियो बनाउँदै जान्छु। अब म बनाउँदै जान्छु के, भिडियो सबै बनाउँदै जान्छु, भिडियो नअत्नु होला हजुर। ल 64 हुन्छ। अब त्यसको लागि हामीले के सेल पनि भन, धेरै इम्पोर्टेन्ट छ के के सेलको लागि म एउटा भिडियो बनाइदिन्छु यल सेलको लागि। ल अहिले म के सेलको लागि एउटा भनिदिइरहेको छु। टङ्स्टनको के सेल हामीलाई कति भन्यो? 70 किलोग्राम। यदि यल सेल सोध्यो भने के हुन्छ बाबु? यल यदि सोध्यो भने भाइ के हुन्छ भने सरी के हुन्छ त्यसको लागि हामीले के यल सेलको लागि हामी 11.2 समथिङ होला किलो इलेक्ट्रोन भोल्ट। रेहेनियमको कति हुन्छ त भनेर, रेहेनियमको जब यो 69 भएको त 71 हुन्छ किलो इलेक्ट्रोन भोल्ट। यसको कति हुन्छन्? यो 11 छ त भने यो 12.1 समथिङ 12.2 किलो इलेक्ट्रोन भोल्ट। मोलिबेडनम यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। मोलिबेडनमको कति हुन्छ के सेल भन्नेलाई यो धेरै क्वेसन सोधेको पनि थियो, एक साल सोधेको थियो त्यसपालि। ल यो 20 छ त यसको हामीलाई के हुन्छ? यसको आयोडिन यो छोडिदिनु म हालिदिन्छु, एकचोटि म हालिदिन्छु। आयोडिनको ल भनिदिइरहेको छु 33.2 हुन्छ किलो इलेक्ट्रोन। यसको कति हुन्छ भने 37। ल गेल्डोनियमको कति हुन्छ? 50 हुन्छ के, 50.2 किलो इलेक्ट्रोन भोल्ट। ल म हालिदिन्छु, यसको भिडियो हालिदिन्छु, नआत्नु होला, म यो हालिदिन्छु, अहिले नै हालिदिन्छु भिडियो, त्यो राम्रो बनाइदिन्छु। ल 30 नम्बर थिकनेस अफ लिड एप्रोन के हो? भेरी इम्पोर्टेन्ट क्वेसन, यो धेरै इम्पोर्टेन्ट क्वेसन आएको छ। थिकनेस अफ लिड एप्रोन इज, यो क्वेसन धेरै इम्पोर्टेन्ट रहेको छ। कति हुन्छ त भाइ? यही हुन्छ 0.5 mmPb। वाट इज अब आयो नर्मल लेन्थ। ल नर्मल लेन्थको लागि म भन्न गइरहेको छु। नर्मल लेन्थ के हो त? नर्मल लेन्थको लागि फ्लेभेन ट्युब सोधेको छ के, फ्लेभेन ट्युब सोधेको छ त यो हुन्छ। ल 25 सेन्टिमिटर क्यासको हुन्छ। ल भनिदिउँ त 20 नम्बर 25 को लागि के हुन्छ भने डियु सोध्नु के, डियु म ट्रिक बताइरहेको छु। यो भयो डी भनेको ड्युनम, ई भन्नाले के एसोफेगस, यु भनेको युरेटर, और एसेन्डिङ कोलन पनि आउँछ के, एसेन्डिङ कोलन त्यसैमा पर्छ, त्यसको लागि सबैजना 25 सेन्टिमिटर छ। ल अब यो 45 मा के पर्छ भाइ? फेमर पर्छ, ठीक भयो, गुड, यो एन्सर आएको थियो। ट्राकिया पनि पर्छ कि नो? यो हामीलाई 45 सेन्टिमिटरको लागि के पर्छ भने फेमर भन्यो, स्पाइनल कर्ड पनि पर्छ, थोरासिस पर्छ, थोरासिस डक्ट पनि पर्छ, त्यसको लागि पनि पर्छ। भ्यासोडेफरेन्स पढ्नु भएछ, भ्यासोडेफरेन्स यो मेलको लागि मेलमा पर्छ के। ल 25 भयो, 10 भयो, 45 भयो। ल अब क्वेसन आयो, लास्टै हो अब हामीहरूलाई क्वेसन, लास्टै हो अब सिधिसक्यो। अब 32 नम्बरमा व्हिच अफ द फ्लोइङ इज ए पार्ट अफ द ब्रेन कन्ट्रोल बाई द बडी टेम्परेचर एन्ड हङ्गर। ल हङ्गरको लागि हामीलाई त सबै पढेको छौँ। यो के को लागि हो? पिट्युटरी ग्ल्यान्डको लागि। ल 31 नम्बरको हामीलाई नर्मल लेन्थ अफ द फिलामेन्ट ट्युबको हामीलाई यसको एन्सर इज के, बेस्ट एन्सर इज 10 सेन्टिमिटरको। यो लाइसेन्समा सोधेको क्वेसन हो। ल अब आयो हामीलाई 32 नम्बर, क्वेसन नम्बर 32। व्हिच अफ द फ्लोइङ इज ए पार्ट्स अफ द ब्रेन कन्ट्रोल बाई द
कन्ट्रोल बाइ द के हुन्छ हामीलाई ब्रेन कन्ट्रोल बाइ द टेम्परेचर यसको एन्सर के हुन्छ हामीलाई हाइपोथालामस हुन्छ के यो कन्ट्रोल गर्छ के हुन्छ कन्ट्रोल गर्छ यो टेम्परेचर हङ्गर थ्रस्टी पनि गर्छ के थ्रस्टी भोकाएको हुन्छ नि यो हाइपोथालामस मेन कन्ट्रोलका के हो यस देखो हेर्नु पिट्युटरी ग्ल्यान्ड्स के गर्छ पिट्युटरी ग्ल्यान्डलाई 9 वटा हार्मोनलाई कन्ट्रोल गर्छ भने यसकोलाई कन्ट्रोल गर्ने हामीलाई के हुन्छ नि त हाइपोथालामस गर्छ के पिट्युटरी ग्ल्यान्डलाई पनि कन्ट्रोल गर्ने के गर्छ भने हाइपोथालामसले गर्छ धेरै इम्पोर्टेन्ट क्वेसन हो के यो क्वेसन झुक्याइदिन्छ यदि हामीलाई पिट्युटरी ग्ल्यान्डमा केले अट्याच हुन्छ भनेको बुलमले अट्याच हुन्छ यही हुन्छ क्वेसन के इन्फिड्युलम आउँछ एक्सरे आर अब आयो के धेरै इम्पोर्टेन्ट क्वेसन हो यो त क्वेसन हुनु पर्यो रेडियोग्राफर पढिरहेको छु हामीलाई त यो क्वेसन जान्नै पर्छ धेरै इम्पोर्टेन्ट क्वेसन एक्सरे आर के हो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन अफ द हाई फ्रिक्वेन्सी हाई वेभलेन्थ हाई फ्रिक्वेन्सी यही छ और बहुत छ अब के हुन्छ हामीलाई दुईटै हुनु पर्यो हुने नै दुईटै त हुनु पर्यो तर हामीलाई दिएको छ तर बेस्ट एन्सर के हुन्छ भने हामीले फ्रिक्वेन्सी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन द हाई फ्रिक्वेन्सी हुन्छ बेस्ट एन्सर के हुन्छ नि यसको अप्सन नम्बर बी नम्बर एन्सर इज करेक्ट ल यो त हामीलाई समाप्त गरिदिए यही भिडियो हो हामीलाई फर्स्ट यो पार्टको भिडियो पार्ट 1 हो के यो पार्ट 1 भिडियो हो हामीले पार्ट 2 मा त्यो सबै हालिदिन्छु राम्रो भिडियो हालिदिन्छु त्यो मैले पढेको थिएँ म यतिकै भिडियो ठीक छ राम्रो छ अब यही हामीले फेरि एकचोटि अझै रिभिजन गराइदिइरहेको ल सेट 1 को हामीलाई क्वेसन नम्बर कतिवटा म गराउँछु क्वेसन नम्बर 100 वटा गराउँछु अहिले म कति गरेछु हामीलाई 33 वटा गरेको अब नेक्स्ट भिडियोमा म अझै हालिदिन्छु भिडियो राम्रो भिडियो हालिदिन्छु के म सिलेबस अनुसार पढाउँदै जान्छु बुझाउँदै जान्छु बताउँदै जान्छु ल व्हिच अफ द फ्लोइङ इज द कर्नल प्लेन हामीलाई बुझाइदिए कर्नल प्लेन के हो हामीको सब 3 प्रकार के एक्सियल कर्नल एन्ड सजाइटल अब एक्सियल को लागि हामीलाई के भनिदिएको छु सुपिरियर इन्फिरियर एक्सियल भयो इन्टिरियर पोस्टिरियर भयो हामीलाई कर्नल भयो राइट एन्ड लेफ्ट हाल्फ्स अब हामीलाई छुट्याउने अब हेर्नु न यो बुझेन क्वेसन त यसरी बुझ्नु के म एउटा फिगर एउटा बनाइदिरहेको एउटा वुमेन हो के भयो वुमेन भयो यो वुमेन भयो यसरी बनाइदियो वुमेन भयो यो वुमेन भयो यसलाई हामीले कट गर्दा के भनिन्छ तपाईलाई सीधे कट भन्छ राइट एन्ड लेफ्ट यदि राइट एन्ड लेफ्ट के भयो राइट एन्ड लेफ्ट यो भयो राइट एन्ड लेफ्ट यदि हेर्नु राइट एन्ड लेफ्ट छ नि त यो भयो हामीलाई सजाइटल के भयो यो प्लेनलाई सजाइटल ल एक्सियल हामीले के भनिन्छ सुपिरियर इन्फिरियर हामीको माथि एन्टिरियर सुपिरियर एन्ड इन्फिरियर यो माथिलाई भनिन्छ यो कट गरेछ नि त्यसले भनिन्छ सुपिरियर इन्फिरियर इन्टिरियर पोस्टिरियर यसले भनिन्छ ल सजाइटललाई मेन बुझिदिनु सजाइटल धेरै इम्पोर्टेन्ट क्वेसन हो ल यो सबै गरिदिएको छु क्रिस्टेगिलिया यो ब्रिफिकेसन एकचोटि धेरै रिभिजन गर्नु होला यसरी गर्दै जानु होला के ल अब नेक्स्टमा हामीको सेटको यो छ प्रिएटल यो धेरै इम्पोर्टेन्ट क्वेसन हो बुझ्दै जानु भाइ ल अब ल भयो ल यो क्वेसन भयो ल यतिकै छ अब नेक्स्ट पार्ट 2 मा म हालिदिन्छु भिडियो सबै हालिदिन्छु नेक्स्टमा हालिदिन्छु यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गरिदिनु होला भाइ ल भयो त यतिकै म नेक्स्टमा हालिदिन्छु ल है धन्यवाद।